युवाहरू छैनन् यहाँ तपाईँको चाहिँ नि बुवा आमाले दसैँको बेलामा टीको थालमा मुसेर छोराछोरी सम्झेर रुँदै बस्नुपर्ने दिनको सिर्जना गरेका छ त्यो कसले गरेको तपाईँहरू आफै भन्नुहोस् त्यस कारणले गर्दाखेरि यो देशबाट भ्रष्ट दलाल नेताहरू तस्कर केही फेरि सबै मारवाडी होइनन् सोह्र परिवारका मारवाडी छन् जो तपाईँको चाहिँ नि बर्माबाट लखेटिएर आएका मारवाडीहरू छन् हेर्नुहोस् लघुवित्त पनि तिनीहरूकै हातमा सहकारी तिनीहरूकै हातमा फाइनेन्स तिनीहरूकै हातमा ब्याङ्क तिनीहरूकै हातमा इन्सुरेन्स तिनीहरूकै हातमा रिइन्सुरेन्स तिनीहरूकै हातमा तपाईँको चाहिँ नि त्यो के भन्छ यसको नाम स्टक एक्सचेन्ज जसले आइपिओ जारी गर्छ सेयर जारी गर्छ त्यो पनि तिनीहरूकै हातमा आज त्यति मात्रै होइन यी तस्कर नेताहरू पनि तिनीहरूकै हातमा र तिनीहरूकै पार्टनर वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यो देशबाट सबैभन्दा बढी सुन तस्करी हुन्छ यहाँबाट भारत जान्छ सुन यहाँबाट नक्कली भारतीय रुपियाँ भारत जान्छ नक्कली भारतीय रुपियाँ यहाँ रक्त चन्दनको सप्लाई हुन्छ यहाँ सुपारीको तस्करी हुन्छ यहाँ पोस्ट दानाको तस्करी हुन्छ यहाँका उद्योग धन्दा कल कारखाना बन्द गराइए राजा महेन्द्रका पालामा हाम्रो देश उद्योग युगमा परिणत भइसकेको थियो उद्योग युगमा छिरिसकेको थियो राजा महेन्द्रका पालामा 52 उद्योग बनिसकेका थिए 800 स्कुल बनिसकेका थिए तर आज ती उद्योग धन्दा कल कारखाना सबै बन्द गराएर युवा जति बाहिर पठाएर यो देशमा रक्सी चुरोट तपाईँको चाहिँ नि चक्लेट ल्याउने ट्रेनिङ सेन्टर बनाइयो एउटा अर्को मारवाडीहरूको इसारामा तपाईँको यो देशलाई तस्करीको अड्डा बनाइयो आज विश्वको जुवा खेल्ने ठाउँ कहाँ हो भनेर भन्दाखेरि म गाउँ भन्छन् तपाईँको नेपाललाई आज तस्करीको देश भनेर भन्छन् हिमालयको देश भन्दैनन् त्यसले गर्दाखेरि म तपाईँहरूलाई धेर भन्दा मेरा कुराहरू युट्युबमा विभिन्न ठाउँबाट अन्तर्वार्तामा सुनिराख्नु भएको छ एउटा गरिबको बाबा गुप्त र सहकारी हिजो गाउँमा मान्छेहरूलाई धनी बनाउन पस्छ उद्यमी बनाउन पसेको आज लघुवित्त र सहकारीले सबैका घर जग्गा जमिन तपाईँको चाहिँ नि हडप्यो सुकुम आयो दोकानमा बोनी हुँदैन 7% ब्याज लिएको 28% तिर्नु परेको छ आज उद्योगी व्यवसायीहरू थला परेका छन् नेपाली व्यवसायीहरू मारवाडीहरू मात्रै बलिया भएका छन् नेताहरू मात्रै बलिया भएका छन् र मैले यही आवाज नै उठाएको हो गरिबको जग्गा नलुट्देऊ गरिबको घर नलुट्देऊ गरिबलाई पछी खान देऊ व्यापारीहरूलाई राम्रो वातावरण बनाइदेऊ मेरो आवाज यो भनेको थिएन अरू कुरा मैले केही मागेको थिएन म मर्न तयार छु म थुरिन तयार छु म भाग्न तयार छैन म भाग्दिनँ नरेन्द्र मोदीको नि कुनै देशमा लगानी छ भन्दा पत्याउनुहुन्छ पत्याइँदैन नि तर नेपालका नेपालीको दुबई सिङ्गापुर कम्बोडिया मङ्गोलिया तुर्कमेनिस्तान अमेरिका लन्डन सबै ठाउँमा लगानी छ आज हाम्रो देश त्यतिकै काट पल्टेको होइन र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म प्रचण्डज्यू अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई म राम्रोसँग चिन्दछु 20 काम गरेको म उहाँलाई के भन्छु भने तपाईँ स्यालेन्डर गर्नुहोस् जनतासँग आउनुहोस् हिजै नै जनताले तपाईँलाई पुर्याएको ठाउँमा जनतालाई जिम्मा लाउनुहोस् अब तपाईँहरूले सक्नु भएन म मेरा हजुरबुवा केपी शर्मा ओलीलाई आज राम्रोसँगले भन्छु तपाईँले गरिब जनताहरू गाउँबाट हाम्रो घर लुटियो जग्गा लुटियो भनेर काठमाडौँ आएका न्याय माग्न राति सुतेका ठाउँमा तपाईँका कमान्डका लठेटहरूले बलात्कार गर्न खोजे हजुरबुवा बलात्कार गर्न खोजे अहिले पनि हामी आउँदाखेरि युवासँगका 2-4 लठेटहरू उफ्रिँदै थिए मैले भनिसकेँ यो आन्दोलन यो अभियान यो जनविद्रोह आजदेखि सुरु भयो नेपालमा विद्रोहको बिरुवा रोपियो तपाईँहरूले भोलिदेखि नेतालाई जहाँ भेट्नुहुन्छ त्यहाँ भोग गर्नु